फेरि मामालाई दिन चाहन्छु कि सिधै आराधना गर्दा हुन्छ मामा ओके हुन्छ है यो फ्लोलाई किन ब्रेक गर्नु होइन अनि अनि है आउनुहोस् हामी आराधनाको लागि प्रार्थना गर्नेछौँ अनि सबैजना सहभागी भइदिने है हामी अनुरोध गर्छौँ परिवार अनि धन्यवाद छ पिता पुत्र पवित्र आत्मा प्रभु हामी प्रभु तपाईँलाई यहाँ भेट्न तपाईँलाई प्रभु छाम्न तपाईँको स्पर्शलाई महसुस गर्न प्रभु हाम्रो शारीरिक युद्धहरूलाई प्रभु जित्न आत्मिक युद्धहरूमा प्रभु विजयी हुन आज हामी यहाँ आइपुगेका छौँ धन्यवाद छ प्रभु एउटै उद्देश्य छ हाम्रो एउटै लक्ष्य छ त्यो चाहिँ हो प्रभु येशु ख्रीष्ट तपाईँ आमेन हामी धन्यवाद छ र सबै कुराहरू प्रभु हाम्रो पैताला मुनि छ आज हाम्रो प्रभु समझदेखि मुनि छ आज प्रभु हाम्रो समझमा मगजमा विचारमा यो आत्मा प्राणमा हाम्रो इच्छामा सपनामा प्रभु केवल तपाईँ भएको होस् भनी प्रभु यो आराधनामा प्रभु हामी गर्न चाहन्छौँ धन्यवाद छ अनि तपाईँको उपस्थितिले बढ्नुहोस् तपाईँको अभिषेकले प्रभु हामीलाई चलाउनुहोस् अनि एक एक यहाँ भएकोलाई प्रभु तपाईँको छुवाई महसुस भएको होस् धन्यवाद छ अनि मान्छु यो येशू ख्रीष्टको जीवित अनि मिठो नाउँमा आमेन फेरि पनि जय मसीह सम्पूर्ण हाम्रो जुन परिवारलाई अनि है आज अस्ति हामीले है हाम्रो युथ यो न्यू लाइफ युथ फेलोसिपमा न्यू लाइफ है अनलाइन युथ फेलोसिपमा हामीले सुनिरहेका थियौँ है त्यहाँनिर पनि मैले है सेयरिङ गरिरहेको थिएँ अनि म आज एउटा प्रश्न राखेर है हजुरहरूको अगाडि है आराधनामा सञ्चालन गर्न चाहन्छु अनि कतिजना आज है अनि अनेस्टली तपाईँहरूले आन्सर गर्नुहोस् है युथहरूलाई त थाहा छ म के सोध्न आँटेको छु है कतिजनाले है आज यो राति अथवा यो बिहानी है कुनै किसिमको युद्ध तपाईँ लडिरहनु भएको छ है त्यो शारीरिक पनि हुनसक्छ आत्मिक पनि हुनसक्छ है एनिथिङ तर आज कतिजनाले कुनै कुराको युद्ध लड्नु भइरहेको छ भन्नुहोस् त हात उचाल्न सक्नुहुन्छ तपाईँले है आई क्यान सी सो मेनी ह्यान्ड्स है धेरैवटा हात उठेको मैले देखिरहेको छु जे पनि जस्तो सुके पनि युद्ध हुनसक्छ तर आज नि यो आराधनाद्वारा परमेश्वरले आज एउटा सन्देश दिनुभएको छ अनि त्यो चाहिँ तपाईँहरू नपठाउनुहोस् तपाईँहरू सुन्नुहोस् है जतिजनाले हात उचाल्नु भयो तपाईँहरूको लागि आज प्रभुबाट आएको सन्देश किनकि पहिलो योहोना 5:4 भन्दछ किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो आमेन आज नि तपाईँले सोल्युसन पाउनु भएको छ हेर्नुहोस् बाइबलले तपाईँलाई एकदमै प्रमुख सोल्युसन दिएको छ तपाईँको हरेक विजय तपाईँले पाइसक्नु भएको छ ओन्ली थिङ यु निड टु डु इज ह्याभ फेथ है तपाईँले विश्वास गर्नुहोस् तपाईँको विश्वासलाई अधिक बनाउनुहोस् स्थिर राख्नुहोस् जसरी हाम्रो दाउदले गरे हिडन फियर थ्याङ्क यू अनि जसरी हामीले यो विजयको घोषणा गर्दै हामीले प्रशंसा गीत गाउँदै गर्छौँ यु ब्रेक अल दोज ब्याटल्स इन युर लाइफ है तपाईँको जीवनमा आएको हरेक युद्धलाई तपाईँले तोड्दै जानुहोस् तपाईँ विजय हुँदै जानुहोस्
छुड़ाया है पापों के जाल से, यीशु ने हमें बचाया है शैतान के चाल से, यीशु ने हमें छुड़ाया है पापों के जाल से, यीशु ने हमें बचाया है शैतान की चाल से। तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। थैंक यू जीसस फॉर योर विजय को लागी। I am victorious, Lord. हमने शांति पाई है यीशु के नाम से, हमने पाई है क्षमा मुक्ति श्रापों से, हमने शांति पाई है यीशु के नाम से, हमने पाई है क्षमा मुक्ति श्राप से। एमारी तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। अब हम ना डरेंगे, यीशु जो साथ है, शैतान से हम लड़ेंगे यीशु के नाम से। अब हम ना डरेंगे, यीशु जो साथ है, शैतान से हम लड़ेंगे यीशु के नाम से। समझा ले तो गाओ हालेलुया, आ तू शाम में तो गाओ हालेलुया, यीशु को लागी तो गाओ हालेलुया, विजय पाने को लागी तो गाओ हालेलुया। शालम शांति ओ सलाम हम लाए आपके नाम, शालम शांति ओ सलाम यीशु का पैगाम, शालम शांति ओ सलाम हम लाए हैं आपके नाम, शालम शांति ओ सलाम ये यीशु का पैगाम। तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। यूसे विजय को तालियों प्रियरो, तो गाओ हालेलुया, clap because you have won your battles, तो गाओ हालेलुया, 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 तो गाओ हालेलुया। थैंक यू जीसस, धन्यवाद प्रभु तपाईलाई। संसारले जित्ने बहुत आफूले शक्ति दिनुभएको लागि धन्यवाद। मेरो जतिजनाले तपाईँले साथ उसार्नु भयो, जतिजनाले स्वीकार्नु भयो कि आज हो म युद्ध लडिरहेको छु, हामी जान्दैनौँ पेरो तपाईँको युद्ध। आई डोन्ट नो अबाउट युर इन्डिभिजुअल ब्याटल्स, त परमेश्वरले भन्नुहुन्छ विश्वास गर छोरा, विश्वास गर छोरी, गोलियतलाई ढलाउने मै हो, तेरो हरेक गोलियत रूपी, तेरो हरेक यरुएको पर्खाल रूपी युद्धलाई म विजय दिनेछु। I'm gonna make you win, तो विजय भन्दा बढी छ।
तपाईको सिंहासनबाट प्रभु आज विजयी बगेको छ। फेरि जतिले तपाईले हात उचाल्नु भएको छ ती युद्धहरूमा तपाई विजयी हुनुहुनेछ। Your victory is yours. Your victory is yours today. Aaja tapai ko bijay ko din ho. Amen. Amen. Priya ho, aaja tapai ko bijay ko din ho. Lord. Thank you. Thank you, Jesus. Oh Lord. Thank you, Jesus. Thank you, Lord. Thank you, Father. Thank you, Prabhu, as a your sandesh ko lagi, Prabhu. Saachai, Prabhu, tapai ko priya chhora chhori harule, Prabhu, as a ekdamai honest bhayera, Prabhu, imandar sath unharule, Prabhu, hat uchaleko chha, ani swikareko chha ki mero pita, mero abba, mero Prabhu, ma yo kura ma ladiraheko chhu. Prabhu, ho, maile chal paudina, Prabhu. हजुरहरूको के युद्ध छ प्रभु, मैले मेरो आफ्नै पत्नीको पनि धेरैचोटि पत्र लाउन सक्दिनँ, तर तपाईँ हुनुहुन्छ प्रभु जो हरेक कुरा बुझ्नुहुन्छ हाम्रो। यु इभन नो द ब्याटल्स वी आर गोइङ थ्रु प्रभु। आजको साँझ तपाईँलाई याद छ छोराछोरीहरूको कुन युद्धमा प्रभु उनीहरूले गाह्रो भइरहेको छ, तर प्रभु तपाईँको सन्देश यही छ। पहिलो योना 5:4, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। प्रभु थ्याङ्क यू फादर। आज यो विश्वासलाई प्रभु हामी अपनाएर स्वीकार गरेर प्रभु वी आर रेडी टु विन आवर ब्याटल्स लॉर्ड। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू प्रभु, थ्याङ्क यू। अनि जतिजनाले विश्वास गर्नुहुन्छ कि आज तपाईँले विजय पाउनु भइसकेको छ अनि तपाईँ युद्धमा विजयी भइसकेको छ, तपाईँले जोरतोड परमेश्वरलाई ताली दिनुहोस्। थ्याङ्क यू जिजस लर्ड प्रभु, थ्याङ्क यू समयको लागि रलबाग सबै प्रभु तपाईँको नियन्त्रणमा राख्दै मान्छु यस क्रिस्टको जीवित अनि मिठो नाममा। आमेन। थ्याङ्क यू जयमसी सबै विजय विजेताहरूलाई है। मेरो जयमसी छ, हाम्रो परिवारबाट जयमसी छ। हुन्छ, हामी फेरि पनि हाम्रो पहिलोचोटि चाहिँ हाम्रो हाम्रो पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर जीव परमेश्वरलाई हामी जोरदार ताली बजाएर उहाँको उपस्थितिलाई हामी धन्यवाद दिनेछौँ। र हाम्रो शुभम सर अनि उहाँहरूको सबै फ्यामिलीलाई नै हामी सबै मिलेर फेरि पनि ताली बजाएर हामी धन्यवाद दिन्छौँ मिठो वर्सिप शक्तिशाली वर्सिपको लागि। र यतिखेर हामीसँग हाम्रो ग्रुपमा जोडिसक्नु भएको छ र हाम्रो अहिलेतिर 54 परिवार जोडिनु भएको रहेछ। सो तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद तपाईँहरूको समयको लागि अनि तपाईँहरू जुन परमेश्वरको वचन अनि जुन सङ्गतिको लागि तपाईँहरूले समय छुट्याइदिनु भएको छ। यहाँहरू सबै सबैलाई हृदयको अन्तस्करणबाट नै धेरै धेरै धन्यवाद भन्छौँ। र विभिन्न मण्डलीहरूबाट पास्टरज्यूहरू अनि अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू सबैजना जति जोडिनु भएको छ तपाईँहरूलाई पनि हाम्रो हृदयको अन्तस्करणबाट नै धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छौँ। र आज हामीसँग परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो रोशन पास्टर रोशन गिरीज्यू। अनि उहाँ चाहिँ पहिला चाहिँ मैले बुझेअनुसार उहाँ चाहिँ गान्तोकबाट हुनुहुँदो रहेछ अनि अहिले चाहिँ उहाँ दुबईमा सेवाकाई गरिरहनु भएको छ अनि उहाँको आफ्नै हरेक कामहरू हुनसक्छ। अनि त्यहाँदेखि विशेष गरेर एकदमै धेरै उहाँलाई धन्यवाद उहाँको बहुमूल्य समयको लागि, आफ्नो कार्य व्यस्तताहरू उहाँले अनि एक ठाउँमा राखेर उहाँले हामीलाई यो समय दिनुभएको छ। अनि केही समय अगाडि उहाँले हाम्रो युथ न्यू लाइफ इन्टरनेसनल युथ फेलोसिपमा जुन अनि वचन बोल्दै हुनुहुन्थ्यो यति शक्तिशाली वचन, यति भनौँ न यति युनिक, यति के अरे प्रकारले परमेश्वरले प्रकाश दिनुभयो अनि त्यहाँदेखि साँच्चै हामी एकदमै ब्लेस्ड भइरहेको थियौँ। सो आज पनि हामी उहाँको लागि अनि हामीले प्रार्थना गरिरहेको थियौँ अनि उहाँलाई पाउन सकेको छौँ। आउनु जोरदार ताली बजाएर सबैले उहाँलाई स्वागत गर्नेछौँ र यो समय उहाँलाई दिन चाहन्छु वचनको समय। अनि हाम्रो वचनको समय हामी जहिले पनि हाम्रो कति छ भनेदेखिलाई अहिले नै भन्दाखेरि हजुरले 40-45 मिनटभित्रमा ठक्कैसँगले गरिदिनु भने एकदमै राम्रो समय हजुरलाई एकदमै दिए छ है। हजुर हजुरको अनमिट आई बटा नहीं था एक तो नौ पास नहीं बाना है।